धेरै जस्तोले एप कोर सिक्स प्याकको लागि सेटअप गर्ने गर्छ, तर एप कोर सिक्स प्याकको लागि सेटअप भन्दा राम्रो र सजिलो एक्सर्साइज कुन हो? नमस्ते, यो भिडियोमा म प्ल्याङ्क भनेको के हो, प्ल्याङ्क किन गर्ने, प्ल्याङ्क कसरी गर्ने भनेर सर्ट एन्ड पावरफुल पोइन्टमा एक्सप्लेन गरेर देखाउने छु। प्ल्याङ्क भनेको एउटा यस्तो एक्सर्साइज हो जहाँ हामी आफ्नो हातको एल्बो र लेगको पिठ टोबाट टेकेर आफ्नो बडीलाई ब्रिज सेप पोज बनाउँदा वा होल्ड गर्दा हाम्रो कोर एप्समा स्ट्रेन्थ पावर शक्ति लाग्छ भने यो पोस्टरलाई हामी प्ल्याङ्क भन्छौँ। किन गर्ने? प्ल्याङ्क गर्दा हाम्रो कोर मसल स्ट्रङ हुन्छ भने हाम्रो ब्याक मसल पनि ग्रो हुने गर्छ। प्ल्याङ्क गर्दा हाम्रो बडी पोस्चर मिल्ने गर्छ भने हाम्रो ब्याक इन्जुरी र बेली फ्याट पनि कम गर्ने गर्छ। प्ल्याङ्क गरेर हाम्रो पाचन शक्ति पनि बुस्ट हुने गर्छ र प्ल्याङ्क गरेर हाम्रो ब्यालेन्स, कोअर्डिनेसन र फ्लेक्सिबिलिटीमा पनि इम्प्रुभ हुने गर्छ। धेरै जस्तोको डाउट हुन्छ कि हामीले प्ल्याङ्क कति बेरसम्म होल्ड गर्नुपर्छ। मेरो विचारमा चाहिँ प्ल्याङ्क होल्ड गर्दा आफ्नो मुड इम्प्रुभ नभएसम्म हामीले प्ल्याङ्क होल्ड गर्नुपर्छ। तर हामीले सुरुमा बिगिनर छौँ भने हामी पहिला सेकेन्डतिर होल्ड गर्छौँ भने पछि मिनेटमा सिफ्ट हुन्छौँ। प्ल्याङ्क कसरी गर्ने? प्ल्याङ्क गर्दा हामी सुरुमा आफ्नो बडी पोस्चर फर्ममा बढी ध्यान दिन्छौँ। सुरुमा हामी आफ्नो फर्म मिलाउँछौँ, त्यसपछि हामी आफ्नो बडी एक्टिभेसन वा एक्टिभ गर्छौँ। त्यसपछि हामी लेग मुभमेन्टमा पनि ध्यान दिन्छौँ अनि स्ट्यान्डिङ पोज एन्ड पोस्चरमा ध्यान दिन्छौँ। प्ल्याङ्क गर्नुभन्दा अगाडि चाहिँ हामी पहिला यो दुईटा एक्सर्साइज गर्छौँ जसले कि हाम्रो स्पाइन र बडी पोस्चरलाई फिक्स गर्ने गर्छ वा एक्टिभ गर्ने गर्छ। हामीले यो दुईटा एक्सर्साइज गरेपछि हामीलाई प्ल्याङ्कको टेक्निकमा पनि हेल्प गर्ने गर्छ। अब हामी फुल प्ल्याङ्क 35 सेकेन्ड गर्छौँ। त्यसपछि हामी एल्बो प्ल्याङ्क पोस्चर अघि प्ल्याङ्कको टेक्निकमा ध्यान दिएको कुराहरूलाई लिएर एल्बो प्ल्याङ्क गर्छौँ। धेरैमा ध्यान दिने कुरा भनेको हाम्रो बडी स्ट्रेट हुनुपर्छ र स्पाइन र कोर पनि स्ट्रेट हुनुपर्छ। प्ल्याङ्क गर्दा हामीले होल्ड गरेर सेकेन्ड, मिनेट, आवरसम्म गर्न सक्छौँ।
प्ल्याङ्क एक्सर्साइजको एडभान्टेज र डिसएडभान्टेज दुइटै हुन्छ। एडभान्टेजमा चाहिँ सुरुमा हामी प्ल्याङ्क होल्ड गर्दा गर्दै सेकेन्डबाट मिनेटबाट आवरसम्म पनि पुग्न सक्छौँ भने प्ल्याङ्कको डिसएडभान्टेजमा चाहिँ हामी प्ल्याङ्क होल्ड मात्रै गर्छौँ। प्ल्याङ्क होल्ड गर्दा हामी सेकेन्ड मिनेटसम्म गर्न त सक्छौँ, तर हामी एउटै प्ल्याङ्क होल्ड पोजिसनमै बसिराख्छौँ। त्यही भएर हामी प्ल्याङ्कको भेरिएसनमा पनि हामीले ध्यान दिनुपर्छ। प्ल्याङ्कको भेरिएसनमा हामी रेस्ट लेग प्ल्याङ्क 30 सेकेन्ड जति, लेफ्ट साइड प्ल्याङ्क 25 सेकेन्ड जति, राइट साइड प्ल्याङ्क 26 सेकेन्ड जति, फुल प्ल्याङ्क अगेन 6 सेकेन्ड जति, त्यसपछि फेरि हामी लास्टमा एल्बो प्ल्याङ्क 40 सेकेन्ड जति गर्न सक्छौँ। यसरी हामी आफ्नो एल्बो प्ल्याङ्कलाई बडी होल्ड गर्न पनि सक्छौँ अनि एल्बो प्ल्याङ्कको धेरै भेरिएसनहरू पनि गर्न सक्छौँ। तर धेरै टाइम छैन भने हामीले आफ्नो बडीमा वेट राखेर पनि प्ल्याङ्क गर्न सक्छौँ, जसले गर्दा हाम्रो टाइम पनि धेरै लाग्दैन। यही थियो प्ल्याङ्क भनेको के हो, प्ल्याङ्क किन गर्ने, प्ल्याङ्क कसरी गर्ने भनेर। कुनै डाउट अर क्वेसन भएमा कमेन्ट गर्नु। सी यू, टेक केयर।